La esca para el lleno para ¿cuál es? ¿Sí? सिलिचुङ टेलिभिजन र आइएमई मिडिया हेरेर बसिरहनु भएको आम दर्शकहरूमा म इन्द्रजित विशाखको नमस्कार। यति बेला म सृजनशील यति बेला म एकीकृत सृजनशील समाज नेपालमा आइपुगेको छु र यहाँ हामीले सुन्दै आइरहेको र देख्दै आइरहेको नै हुनुहुन्छ हाम्रो समाजसेवी जुनो पुन मगरको यो उहाँ चाहिँ 75 जना बालबच्चाहरूलाई शिक्षा दीक्षा पालन पोषण गरेर बस्नुभएको छ र उहाँलाई साथ दिनको लागि उहाँलाई केही राहत प्रदान गर्नको लागि चाहिँ भर्खरै सम्पन्न भएको मिस नेसनल आइकन 2019 का विनर देवी गर्बुजा मगर आज आउनु भएको छ यहाँ र उहाँले केही बच्चाहरूको लागि स्टेसनरी सामग्रीहरू वितरण गर्ने केही चामलहरू र फ्रुटीहरू वितरण गर्ने कार्यक्रम रहेको छ। हामी पहिला उहाँको वितरणलाई हेर्नेछौँ, उहाँले कार्यक्रम गर्नुहुनेछ, त्यसपछि हामी उहाँसँग छोटो प्रतिक्रिया लिनेछौँ। यति बेला हामीसँग हुनुहुन्छ यहाँ देखिरहनु भएको छ फ्रेममा जुनुपुन र यसै गरी हाम्रो यसपालिको ठुलो एचिभमेन्ट पाउनु भएको छ, उहाँले एकदम ठुलो सक्सेस पनि उहाँले प्राप्त गर्नुभएको छ, सफलता पाउनु भएको छ। देवी मगर देवी पुन हजुर देवी गर्बुजा मगर विशेष गरी उहाँले चाहिँ नेसनल आइकन 2019 को विनर भएर 26-27 लाख बराबरको कार पाउनु भएको छ, क्राउन पाउनु भएको छ, क्राउन त लगाइरहनु भएको छ होइन ताजहरू र यसै गरी उहाँ हजुरको के पो भन्नुभयो सोनु राणा हुनुहुन्छ र यता पनि हुनुहुन्छ हजुरको नाम के भयो सुशीला पुनजी हुनुहुन्छ। हजुर म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ देवीजीबाट होइन देवीजी तपाईँले भर्खरै विनर हुनुभयो होइन कार पाउनुभयो, कार पाउनु मात्रै ठुलो कुरो होइन तर विनर हुनु ठुलो कुरो हो होइन, अरू प्रतिस्पर्धीलाई पछि पारेर विनर हुनु ठुलो कुरो हो अनि कार त आउँछ जान्छ केही छैन तर तपाईँले जित्ने बित्तिकै समाजसेवातिर लाग्नुभयो नि, खास यसको किन र कसरी यतातिर तपाईँको मन लाग्यो समाजसेवातिर चाहिँ किन कसरी भन्दा पनि मलाई चाहिँ बच्चैबाट एकदमै समाजसेवामा चाहिँ एकदमै काम गर्न चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो अनि मैले त्यो विनर भएर मात्रै होइन विनर नभए पनि मैले गर्थेँ गर्न त तर विनर भइसकेपछि चाहिँ लाइक मेरो एउटा जिम्मेवारी जस्तो लाग्यो होइन जिम्मेवारी प्लस भयो मैले त्यसलाई चाहिँ बहन गर्नलाई चाहिँ हजुर अनि लाइक एउटा जुनु दिदी जस्तै एकदमै ठुलो समाजसेवी बन्ने इच्छा सरी खोकी लागिरहेको क्या ल जाउँ है फेरि ओके तपाईँ सानैदेखि समाजसेवा गर्छु भन्नुभयो यहाँले होइन योभन्दा अगाडि पनि यस्तो गर्दै आउनु भएको थियो कि यो पहिलोचोटि गर्नुभयो मेरो फर्स्ट टाइम पछि गएर के जुनुजी जस्तै बन्ने तपाईँको पनि विचार हो या के हो मेरो इच्छा भनेको नै जुनु दिदीलाई हेर्दा हुन्छ जस्तै समाजसेवा गर्नलाई पनि होइन केही न केही आफूलाई परेको हुनुपर्छ अनि न समाजसेवातिर मन जान्छ होइन आफू जस्तै हो तिनीहरू पनि होइन उनीहरूलाई मैले केही गर्नुपर्छ भन्ने भावना आउँछ भन्छन् के तपाईँको पनि त्यस्तो केही थियो पहिला योभन्दा अगाडि त्यस्तो केही पनि थिएन मलाई चाहिँ बच्चाहरू अनि बुढाबुढीहरूदेखि चाहिँ मलाई एकदमै भित्रैबाट मन पोलेर आउँछ कि अनि त्यो सबैजना म जस्तै हो जस्तो लाग्छ हजुर छोरी मान्छे अलिकति कमलो मनकै हुन्छ होइन थोरै कुराले पनि फकिजाने होइन सानो कुरामा पनि भावना बगिजाने भन्छन् सायद यसैले हो कि त्यो त होइन त्यो चाहिँ म भन्दिनँ छोरा मान्छेहरू पनि कमलो मनको हुन्छ छोरी मान्छेहरू पनि हुन्छ होइन मान्छेको मनमा चाहिँ त्यो डिफेन्ड हुन्छ कि तर धेरै जस्तो छोरी मान्छेको नै हुन्छ हुनलाई त होइन त्यही भएर छोरी मान्छेको मन चाहिँ कमलो हुन्छ भन्ने एउटा त्यो भएको हो हजुर जस्तै म जुनुजुतिर आएँ होइन जुनुजी जस्तै उहाँ
अहिलेको एकदम सेलिब्रिटी हैन विनर हुनुभएको छ चर्चा छ उहाँको चर्चाको शिखरमा हुनुहुन्छ हैन उहाँ आज तपाईको यो एकीकृत सृजनशील समाजमा आउँदाखेरि कस्तो लाग्यो अब एकदमै खुसी छु किनभने हामी धौलागिरीकै एउटा चिसो हावाबाट हुर्केको पनि हो हैन एकदमै हाम्रो त्यो एउटा पहिचान एउटा माटो पनि छ त्यो माटोमा हुर्केपछि एउटा केही न केही त्यो ठाउँमा पुगेको छन् हैन धौलागिरीमा एउटा चाहिँ नि मैले भने नि धौलागिरी यस्तो चाहिँ राम्रो ठाउँ हो हैन त्यहीबाट उत्पादित भएको चाहिँ हामी चाहिँ चेलीहरू हो जस्तो लाग्छ र एकदमै खुसी लाग्छ किनभने मैले अघि पनि भनिहाले बहिनीलाई किनभने एउटा छोरीले एउटा काम गर्न सके पनि हरेक चीजमा काम गर्न सक्छ हैन अब कहिले गेम बनेको छ हैन कहिले चाहिँ नि आफ्नो एउटा ट्यालेन्ट शो हो र ट्यालेन्ट शो गरेर यो स्थान आएर हैन आज यत्रो चाहिँ क्राउन पाउँदाखेरि हैन एकदमै गर्व लाग्छ कि हैन मैले एकदमै म्याग्दीको मात्रै भनेर हैन जति पनि नेपालमा छन् नि हैन धेरै दिदीबहिनीहरू एउटा ठाउँमा पुगेको एउटा लेभल क्रस गर्ने चाहिँ दिदीबहिनीलाई एकदमै सम्मान गर्न मन लाग्छ तपाईँले अलिकति यो माटोको सम्बन्ध अथवा धौलागिरीको पानी पिएको एउटै पानी एउटै खोलाको पानी पिएको सम्बन्ध जोड्नु भने यदि त्यो सम्बन्ध नभएको भए होइन त्यो सम्बन्ध त हुन्छ नै किनभने एकदमै खरो पनि हुन्छ होइन अब हामी चाहिँ ढाट छल कपट गर्ने चाहिँ छैनौँ कि जे छ त्यो पनि प्रकष्ट अगाडि नै हुन्छ होइन त्यही हो खुसी लाग्छ हामीले अहिले हेरिहाल्यौँ बच्चाहरू तपाईँको जम्मा छोराछोरी 45 त अहिले प्रत्यक्ष हामी हेरिसक्यौँ यहाँनिर होइन तपाईँले जस्तै अस्ति हामी अन्तर्वार्तामा कुरा आएको थियो कसरी म्यानेज गर्ने के गर्दै हुनुहुन्छ भनेर होइन फेरि पनि अलिकति प्रश्न पारिदिनुहोस् न जस्तै उहाँ त आज आउनुभयो उहाँले केही आफ्नो आफूले सकेको सहयोग गर्नुभयो होइन अरू चाहिँ के छ कस्तो छ मैले भनिहालेँ अब पहिला पनि मैले इन्टरभ्यूमा धेरै ठाउँमा पनि दिइरहेको छु हामीसँग कुनै विदेशी डोनर छैन कुनै मन्थली दिने व्यक्ति पनि हुनुहुन्न स्वतः रूपले आफ्नो मनबाट चाहिँ नि सहयोग गर्छु है यो बच्चालाई यो संस्थालाई भनेर चाहिँ उहाँहरू आउनुहुन्छ जसरी आज देवी बहिनी आयो होइन भोलि अर्को कुनै आउनुहुन्छ होला पक्कै पनि आउनुहुन्छ किनभने जो मान्छेको आत्मा राम्रो छ नि हामीले यहाँ लिएर चाहिँ उहाँहरूले ल्याइदिएको चाहिँ हामीले भेट्ने होइन यी बच्चाहरूकै लागि हो होइन त्यो कारणले गर्दा यही बच्चाहरूको आत्माले नै बोलाएको हुन्छ पाउनु हरूलाई त्यही भएर नै म खुसी छु भोलि पनि 100% मान्छे पाहुना आउनुहुन्छ के पक्कै आउनुहुन्छ जस्तै देवीजी तपाईँको पहिलो यो समाजसेवा होइन त्यो पनि यति यति राम्रो ठाउँमा होइन एकीकृत सृजनशील भनेपछि सबैले चिन्नुहुन्छ जुन पनि भनेपछि त झनै फेमस हुनुहुन्छ होइन यहाँ आउँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो त मलाई यहाँ आउँदाखेरि यहाँको बच्चाहरू देख्दा होइन एकदमै मन नै कि एकदमै पोलेर आयो कि बच्चाहरू देख्दा किन मलाई बच्चैदेखि चाहिँ यस्तो बच्चाहरू अनि बुढाबुढीहरू देख्दाखेरि मन नै एकदमै पोल्ने कि धेरै खुसी लागेको छ मैले थोरै भए पनि होइन बच्चाहरूको लागि त्यति गर्न सकेँ एकदमै एकदमै सो ह्याप्पी सो ह्याप्पी हुन्छ आगामी दिनमा चाहिँ यो एकीकृत सृजनशील समाजको लागि के हुन्छ तपाईँको मैले अहिले ठ्याक्कै यो नै हुन्छ चाहिँ म भन्न सक्दिनँ मैले चाहिँ गरि नै राख्छु हजुर समयले चाहिँ सिचुएसनले के माग्छ सिचु कथाले मागे अनुसार चाहिँ हजुर एकीकृत सृजनशील बस्तीले आशीर्वाद दिनु उहाँलाई यस्तै यस्तै एचिभमेन्टहरू पाउँदै जानु पऱ्यो होइन त्यसपछि फेरि अर्को एचिभमेन्ट भइसकेपछि फेरि पनि आउनुहुन्छ आशीर्वाद दिनुहुन्छ होला नि यो त मैले त यति भने नि आशीर्वाद दिएर चाहिँ नि भगवत भनेर भन्दा पनि मनले दिने हो आज बच्चाहरूले दिइरहेछन् अहिले मिठो चिसो खाइसके स्कुलबाट दौडधुपमा आइरहेको थिएँ होइन अब आज यति खाद्यान्न आइरहेछ उसको आत्माले दिने हो मैले आत्माले दिने हो र यहाँसम्म पुर्याउने भाइ प्रिजेन्ट भट्ट छन् सुन्दरामा होटेल छ गोर्खाज माउन्टेन गोर्खा होटेल गोर्खा प्रिजेन्ट भाइले चाहिँ त्यहाँ आउँदैछ है भनेर चाहिँ फोन इन्फर्मेसन पनि दिनुभएको थियो र बहिनीसँग चाहिँ कुरा भयो एकदमै खुसी लाग्छ किनभने मैले अरूको फेसबुकबाट चाहिँ नि मैले बधाई दिइरहेको थिएँ होइन प्रत्यक्ष दिइरहेको छु होइन एकदम खुसी लाग्छ होइन यस्तो बहिनीहरू आउनुपर्छ भनेर पुरैलाई कमेन्ट गरेँ लास्टमा त यहीँ आएर झनै नजिकबाटै दिन पाएँ एकदमै खुसी छु तपाईँलाई पनि सरप्राइज जस्तो भइकियो होइन सरप्राइज त अस्ति भोलि दुई दिन पक्कै आउँछ भन्ने थियो अन्त आज त अब आइ नै हाल्यो यसरी क्राउन लगाएर यसरी अगाडि राखेर छेउमा राखेर अरूले फोटो खिचौँ कस्तो कस्तो गर्नु तर आज चाहिँ खुसी छु हुन्छ तपाईँले पनि आशीर्वाद दिनुहोस् उहाँलाई उहाँले उहाँ एकदम उहाँ जे चिताएको थियो चिताएको पोकोस् उहाँको उद्देश्य प्राप्ति होस् आशीर्वाद दिनुहुन्छ
उहाँको आशीर्वाद मैले थोरै मात्रै मात्रै हुँदैन यसलाई त भविष्यको सँग जोडिएका कुराहरू पनि आओस् होइन अहिले यो चोटि दिदी म चाहिँ सिङ्गल आइरहेको छु होइन अर्को चोटि आउँदाखेरि ज्वाइँ साहबसँगै आओस् होइन अनि जति पनि कामहरू गरेर चाहिँ एकदमै सफलतापूर्वक त्यहाँ जाओस् सफलताले शिखर चुमोस् होइन अब अर्को चोटि चाहिँ मैले ज्वाइँलाई नै स्वागत गर्न पाउँ के छ त ज्वाइँसँगै स्वागत गर्ने विचार राख्नु उहाँले हजुर अब मैले बे गरेँ भने त ज्वाइँलाई नै लिएर आउँछु त तपाईँ ज्वाइँलाई लिएर आउँछु म चाहिँ नातिसँग चाहिँ डोल लिएर तिनजना राखेर सँगै होइन त्यो चाहिँ देख्न पाउनुहुन्छ हजुर त्यो त भइहाल्छ नि भन्नै पर्दैन ओके यो अलिकति यो समाजसेवा आएर हामीले अलिकति रमाइलो पनि गऱ्यौँ होइन थोरै लास्टमा आएर यसमा अन्यथा नलिदिनु होला हुन्छ अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त यो एकीकृत सृजनशील समाजलाई यो टिमलाई चाहिँ मैले यो यसरी बच्चाहरूलाई होइन यस्तो ठुलो काम गर्नुभएको छ कि एकदमै मनदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूले गर्दा नै कतिपय बच्चाहरूको भविष्य उज्जवल भइरहेको छ होइन बच्चाहरूले अब उहाँहरूले ठाउँ दिएर त बच्चाहरू राम्रो गर्न सक्छ नि होइन उहाँहरूले नै ठाउँ नदिएको भए बच्चाहरू अब कोही कता हुन्थ्यो कोही रोडमा हुन्थ्यो कोही अब चोरी होइन यस्तो यस्तो गरेर बच्चाहरू त्यस्तो हुन्थ्यो उनीहरूले चाहिँ एकदमै राम्रो प्लेटफर्म बच्चाहरूलाई चाहिँ दिनुभएको छ यो टिमलाई चाहिँ एकदमै यो टिमलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हजुर र मलाई यहाँसम्म पुर्याइदिने जुनु दिदीसँग भेट गराइदिने जुराइदिने प्रिजन भट्टचन्दलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हजुर ओके हाम्रो तर्फबाट पनि प्रिजन भट्टचन्द के अरे प्रिजन हजुर प्रिजन भट्टचन्दजीलाई हामी पनि सम्झिएका छौँ जो उहाँले एउटा माध्यम भन्नुभयो सम्पर्क माध्यम भन्नुभयो र जुनीजी अन्तिममा के भन्नुहुन्छ हाम्रो देवीजीलाई विशेष गरेर तपाईँ चाहिँ अब मैले भन्ने त बहिनीलाई एकदमै जति चाहिँ यहाँ सफलता चुमेर यो ठाउँमा आइसक्यो र अझै पनि सफलताले शिखर चुमोस् कहिले पनि बाधा अड्कन कहिले पनि नआओस् शत्रुलाई जहिले सुकै पाइतला मुनि राखेर शत्रुले के भन्छ सित नलागेर खुट्टा तान्नेसँग खुट्टा दरिलो बनाएर अगाडि बढोस् यही नै शुभकामना दिन चाहन्छु हस् यहाँहरू दुवैजनालाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद धन्यवाद नमस्ते थ्याङ्क यू नमस्ते इन्द्रजीलाई धेरै धेरै धन्यवाद तपाईँले यहाँसम्म आएर दुःख गरिदिनु भएकोमा धन्यवाद